अर्को छ नेटवर्क टोपोलोजी है। नेटवर्क टोपोलोजी भनेको के हो भने ज्योमेट्रिक रिप्रेजेन्टेसन अफ हाउ कम्प्युटर आर कनेक्टेड टु इच अदर इज नोन एज टोपोलोजी भनेको जुन हामीले नेटवर्कमा कम्प्युटरहरू राखेको हुन्छौँ, के अरे स्विचेसहरू राखेको हुन्छौँ, राउटरहरू राखेको हुन्छौँ, त्यो एक अर्कासँग कसरी कनेक्टेड भएको छ त त्यसको ज्योमेट्रिकल रिप्रेजेन्टेसनलाई चाहिँ हामी नेटवर्क टोपोलोजी भन्छौँ। नेटवर्क टोपोलोजी इज द एरेन्जमेन्ट अफ कम्प्युटर सिस्टम अर नेटवर्क डिभाइसेस आर कनेक्टेड टु इच अदर। कसरी हामीले एरेन्जमेन्ट मिलाएको हुन्छौँ होइन। एरेन्जमेन्ट भनेको कुनै सिधा लाइनमा राखेको छौँ कि, जस्तो यो मेरो एउटा कम्प्युटर भयो, यो एउटा कम्प्युटर भयो, यो एउटा कम्प्युटर भयो, अनि यो एउटा कम्प्युटर भयो। यसलाई हामीले के गरेको छौँ, यसरी एउटा सिङ्गल लाइन दिएर यसरी केबल एउटै लाइनमा यसरी गरेका छौँ कि होइन। अथवा मैले के गरेको छु, यो मसँग एउटा स्विच छ, यो स्विचमा यसरी कनेक्ट गरेको छु, यसरी कनेक्ट गरेको छु, यसरी कनेक्ट गरेको छु, यसरी कनेक्ट गरेको छु। कसरी एरेन्जमेन्ट राखेको छु त मैले कम्प्युटरहरूको, त्यसलाई चाहिँ हामी टोपोलोजी भन्छौँ। जस्तो माथिको केसमा यो हाम्रो के भयो त स्टार जस्तो देखियो, त्यही भएर हामीले यसलाई स्टार टोपोलोजी भन्यौँ। यो के भयो, हाम्रो एउटा स्ट्रेट लाइनमा देखियो, बस जस्तो देखियो, त्यही भएर यसलाई हामी बस टोपोलोजी भन्यौँ होइन। त्यही भएर हामीले एरेन्जमेन्ट कसरी गरेका छौँ, ज्योमेट्रिक रिप्रेजेन्टेसन कसरी गरेका छौँ, त्यसलाई चाहिँ हामी नेटवर्क टोपोलोजी भन्छौँ। It defines the way different computer and devices are placed and interconnected with each other. Network topology may describe how the data is transferred between connected computer and network devices. Topology diagram provide a visual map of how the network is connected. Topology diagram provide a visual map of how the network is connected. So टोपोलोजी डायग्रामले के गर्छ भने एउटा भिजुअल म्याप दिन्छ। भिजुअल म्याप कस्तो भने त्यो नेटवर्क कसरी कनेक्ट भएको छ त हैन। अनि टोपोलोजी डायग्राम दुईटा हुन्छ, एउटा फिजिकल टोपोलोजी डायग्राम र अर्को लजिकल टोपोलोजी डायग्राम। फिजिकल टोपोलोजी डायग्राममा के हुन्छ भने हामीले यो नेटवर्कमा युज भएको कम्प्युटरहरू, सर्भरहरू, स्विचेसहरू, र्यामहरू कुन फिजिकल लोकेसनमा राखेको छ त्यसको हामीले डायग्राममा डिफाइन गर्छौँ। जस्तो यो केसमा मैले के भनेको छु, मेरो वेब सर्भर र्याक 2 को सेल 1 मा राखेको छ हैन। अनि इमेल सर्भर, यो सर्भर चाहिँ मैले र्याक 2 को सेल 2 मा राखेको छु, यो चाहिँ र्याक 2 को सेल 3 मा राखेको छु भनेको एउटा र्याक छ, त्यसको चाहिँ तीनटा खण्ड भयो। फर्स्ट पार्टिसनमा चाहिँ मैले वेब सर्भर राखेँ, सेकेन्ड पार्टिसनमा मैले इमेल सर्भर राखेँ र थर्ड पार्टिसनमा चाहिँ मैले के राखेँ, फाइल सर्भर राखेँ। त्यसै गरेर मैले स्विच कहाँ राखेको छु, राउटर कहाँ राखेको छु भनेको फिजिकल लोकेसन। नेटवर्क टोपोलोजी, फिजिकल टोपोलोजी डायग्राममा के देखाउँछौँ भने फिजिकल लोकेसन, डिभाइसेसहरूको फिजिकल लोकेसन कहाँ हो त त्यो चाहिँ हामीले देखाउँछौँ। फिजिकल टोपोलोजी डायग्राम इलिस्ट्रेट द फिजिकल लोकेसन अफ intermediate device and the cable connection as shown in the figure. You can see that the room in which these devices are located are labeled in this physical topology diagram. त्यो फिजिकल टोपोलोजी डायग्राममा हामीले के भन्छौँ भने हाम्रो इन्टरमिडिएटरी डिभाइसेसहरू, हाम्रो सर्भरहरू, हाम्रो केबलहरू कसरी कनेक्टेड भएको छ र त्यो इन्टरमिडिएटरी डिभाइसेसहरूलाई हामीले कहाँ कुन लोकेसनमा स्टोर गरेको छौँ त्यो हामीले भन्छौँ। अर्को लजिकल टोपोलोजी डायग्राम भनेको के हो भने अघि नै हामीले फिजिकल लोकेसन देखाएको थियौँ भने यसमा चाहिँ अब हामी के भन्छौँ, लजिकल पार्टहरूलाई डिफाइन गर्छौँ। जस्तो लजिकल टोपोलोजी सोज द डेटा हाउ डेटा फ्लो विदिन अ नेटवर्क रिगार्डलेस अफ इट्स फिजिकल डिजाइन। लजिकल टोपोलोजी डिस्क्राइब डायग्राम इलिस्ट्रेट डिभाइस पोर्ट एन्ड द एड्रेसिङ स्किम अफ द नेटवर्क। यसमा चाहिँ हामीले के भन्छौँ भने कुन पोर्टमा, जस्तो राउटरको कुन पोर्ट, स्विचको कुन पोर्टमा हामीले जोडेको छौँ, अनि त्यसको नेटवर्कको आइपी एड्रेसहरू के हो त्यो चाहिँ यसमा डिस्क्राइब गर्छौँ। लजिकल टोपोलोजी डायग्राममा हामीले डिस्क्राइब गर्ने भनेको जस्तो यो राउटरको कुन पोर्टमा गिगाबिट 0/1 भन्ने पोर्टमा जोडेको छ, अनि यो स्विचको फास्ट इथरनेट 0/1 मा जोडेको छ, यो इमेल सर्भर फास्ट इथरनेट 0/2 मा, वेब सर्भर फास्ट इथरनेट 0/1 मा, अनि फाइल सर्भर फास्ट इथरनेट 0/3 मा जोडिएको छ भनेर यसरी पोर्टको पोर्टलाई हामी देखाउँछौँ डायग्राममा। अनि के अरे एड्रेसहरू, जस्तो यो नेटवर्कको एड्रेस कति हो, यो नेटवर्कको एड्रेस कति हो, यो नेटवर्कको एड्रेस कति, यसरी नेटवर्कको एड्रेसहरू देखाउँछौँ। त्यो चाहिँ हाम्रो के हो, लजिकल टोपोलोजी डायग्राम हो। फिजिकल टोपोलोजी डायग्राममा चाहिँ हामीले इन्टरमिडिएटरी डिभाइसेस र अरू डिभाइसेसहरू कुन फिजिकल लोकेसनमा छ भनेर देखाउँथ्यौँ भने
लजिकल टोपोलोजी डायग्राममा त्यो लोकेसन हामीले मेन्सन गर्दैनौँ कि हामीले के मेन्सन गर्छौँ भने डिभाइसेसहरू, पोर्ट नम्बरहरू, एड्रेस स्किमहरू के हो त्यो आइडेन्टिफाई गर्छौँ। जस्तो यो मेरो यो ल्यान्ड भनेको यो गोलो, यो ल्यान्ड भनेको यो ल्यान्डको नेटवर्क भनेको मेरो यति भएछ भनेको 10.192.168.10.0 भनेको अब यसको नेटवर्कको आइपी के हुनसक्छ भनेपछि 192.168.10 यो चाहिँ नेटवर्क पार्ट भयो, यो चाहिँ फिक्स हुन्छ। अब यसको मैले 2 दिन सक्छु आइपी, यो चाहिँ वेब सर्भरको हो भने यसलाई मैले 3 दिन सक्छु, यसलाई मैले 4 दिन सक्छु, बाँकी यो 10 सम्मको पार्ट चाहिँ एउटै हुन्छ। अब यो ल्यान्डको नेटवर्क छुट्टै छ, यो ल्यान्डको नेटवर्क छुट्टै छ, यो ल्यान्डको नेटवर्क छुट्टै छ, किनभने यसको नेटवर्क भनेको यतिभरि भयो, 100 सम्म छ। 100 पछि मैले यसलाई छुट्टै आइपी दिनु पर्यो। यसको 101 सम्म छ, यसको 102 सम्म छ, यसको 192.168.11 भने यो छुट्टै नेटवर्क भयो। यसरी हामीले एड्रेसिङ स्किमहरू देखाउँछौँ, पोर्ट नम्बरहरू देखाउँछौँ र त्यसलाई चाहिँ हामी के भन्छौँ, लजिकल टोपोलोजी डायग्राम है। अब लजिकल टोपोलोजी डायग्राममा यो भयो हाम्रो के अरे फिजिकल र लजिकल डायग्राम भयो। अब हाम्रो एक्चुअलमा टोपोलोजीहरू के हुन्छ त भनेको बस टोपोलोजी एउटा है। बस टोपोलोजीमा के हुन्छ भने एउटा सिङ्गल फिजिकल लाइन हुन्छ, यसरी एउटा नेटवर्क केबल एउटा मात्रै हुन्छ र त्यो नेटवर्क केबलको एन्डमा यो एन्डमा हामीले टर्मिनेटर राखेको हुन्छ। टर्मिनेटर भनेको अब यसपछि अरू डिभाइसेसहरू कनेक्टेड छैन, त्यही भएर सिग्नललाई रिटर्न गर भनेको, किनभने यो टर्मिनेटर राखेन भने के हुन्छ त सिग्नल यहीँबाट सकेर जान्छ होइन। त्यही भएर उसले के गर्छ, यो सिग्नललाई अब्जर्भ गरिदिन्छ यो टर्मिनेटर राखेको। यो पछि अब हाम्रो नेटवर्क छैन भनेर हामीले दुईवटा टर्मिनेटर राख्छौँ। एउटा सिङ्गल नेटवर्क हुन्छ, एउटा सिङ्गल केबल हुन्छ। त्यो सिङ्गल केबलमा यसरी हामीले डिभाइसेसहरू एट्याच गरेका हुन्छौँ। र यसको डिसएडभान्टेज भनेको के त भने मेन डिसएडभान्टेज यो मेन केबललाई गयो भने चाहिँ के भन्छ पुरै नेटवर्क डाउन भयो। यो मेन जुन केबल छ यो केबल चाहिँ ब्रेक भयो भने पुरै नेटवर्क डाउन हुन्छ। बस टोपोलोजीको मेन ड्रब्याक भनेको त्यो हो। बस टोपोलोजी कन्सिस्ट अफ अ मेन सिङ्गल केबल विथ अ टर्मिनेटर एट इच इन्ड भनेको अघि नै मैले भने जस्तै एउटा सिङ्गल लाइन भयो र दुईटै इन्डमा के हुन्छ, एट द एन्ड अफ द लाइन त्यहाँ एउटा टर्मिनेटर हुन्छ। अल नोड लाइक वर्क स्टेसन, प्रिन्टर, ल्यापटप, सर्भर इटिसी आर कनेक्टेड टु द लिनियर केबल। भने जति पनि डिभाइसेसहरू छ त्यो सबै यो लिनियर केबलमै कनेक्ट भएको हुन्छ भनेको यो लाइनमा केबल यो सिङ्गल लाइनमा कनेक्ट भएको हुन्छ। टर्मिनेटर इज युज टु अब्जर्भ द सिग्नल वेन द सिग्नल रिचेस द एन्ड प्रिभेन्टिङ सिग्नल बाउन्स भनेको यो सिग्नल जस्तो यो कम्प्युटरले सिग्नल पठायो यहाँसम्म पुग्यो, त्यो सिग्नल फेरि बाउन्स ब्याक नहोस् भनेर उसले यहाँ के राखिदिरहेको हुन्छ, टर्मिनेटर राखिदिरहेको हुन्छ। त्यो टर्मिनेटरले के गर्छ, सिग्नललाई अब्जर्भ गरेर त्यो सिग्नललाई बाउन्स ब्याक गर्न दिँदैन। एडभान्टेज के त भने इजी टु कनेक्ट अ कम्प्युटर अर पेरिफेरल टु अ लिनियर लाइन। सजिलोसँग हामीले के डिभाइसेसहरू कनेक्ट गर्न सक्यौँ। केबल पनि कम चाहियो किनभने एउटा सिङ्गल लाइन भए पुग्यो हामीलाई होइन। डिसएडभान्टेज भनेको इन्टायर नेटवर्क सटडाउन इफ देयर इज अ ब्रेक इन द मेन केबल भनेको यो मेन केबल ब्रेक हुने बित्तिकै के भयो, हाम्रो इन्टायर नेटवर्क डाउन हुने भयो। टर्मिनेटर आर रिक्वायर एट बोथ इन अफ द ब्याकबोन केबल। यो मेन केबलमा चाहिँ हामीलाई दुईवटा टर्मिनेटर पनि चाहियो है। सिम्पल बस टोपोलोजीमा के हुने भयो, एउटा लामो केबल लिनियर केबल हुने भयो। तर त्यो लिनियर केबलमा सबै वर्कस्टेसन, ल्यापटप, प्रिन्टरहरूलाई कनेक्ट गर्ने भयो र केबलको एन्डमा हामीले टर्मिनेटर राख्छौँ। टर्मिनेटर किन राख्छौँ भने केबलको एन्ड पुगिसकेपछि त्यो सिग्नल बाउन्स ब्याक नहोस् भनेर उसले अब्जर्भको लागि त्यो टर्मिनेटर राख्छौँ। एडभान्टेज केबलको लेन्थ कम चाहिने भयो र कनेक्सनको सजिलो भयो। डिसएडभान्टेज मेन केबल डाउन हुने बित्तिकै पुरै नेटवर्क डाउन भयो र टर्मिनेटर हामीले दुईटै एन्डमा राख्नु पर्यो। स्टार टोपोलोजी है। स्टार टोपोलोजीमा के हुन्छ भने अघि नै हाम्रो यसमा के थियो, सेन्ट्रल सर्भर केही पनि थिएन है। सेन्ट्रल पोइन्ट कनेक्सनको सेन्ट्रल पोइन्ट केही पनि थिएन भने स्टार टोपोलोजीमा अब हामीले स्विच राख्छौँ। यसरी यो स्विच राख्यो, यो स्विच राखिसकेपछि यो के भयो त हाम्रो सेन्ट्रल पोइन्ट भयो। यो सेन्ट्रल पोइन्टमा के हुन्छ त
A star topology is designed with each node like workstation, printer, laptop, server, etc. connected directly to a central device called as a network switch. अब यसमा हामीले के राख्छौँ, एउटा सेन्ट्रल डिभाइस राख्छौँ। त्यो सेन्ट्रल डिभाइसले के गर्छ भने सबै पेरिफेरललाई, कम्प्युटरलाई, ल्यापटपलाई, प्रिन्टरलाई उसले त्यहाँ कनेक्ट गराइदिन्छ भनेको यो एउटा सेन्ट्रल डिभाइस भयो। अब हामीसँग अघि जस्तो एउटा लिनियर लाइन हुनु परेन। अघि एउटा लिनियर लाइन डाउन हुने बित्तिकै के भएको थियो, पुरै नेटवर्क डाउन भएको थियो भने अब त्यसको सब्स्टिट्युटमा हामीले के राख्यौँ, सेन्ट्रलमा एउटा ऊ राख्यौँ, स्विच राख्यौँ। त्यो स्विचले के गर्छ भने सबै कम्प्युटरलाई कनेक्ट गर्छ। अब सपोज मेरो के भयो भने यो केबल डाउन भयो भने नेटवर्क यो कम्प्युटरसँग जाने नेटवर्क मात्रै एफेक्टेड भयो, अरू कम्प्युटरहरूको नेटवर्क चाहिँ चलिराख्ने भयो। अघि नै जस्तै हाम्रो एउटा केबल डाउन हुने बित्तिकै पुरै नेटवर्क डाउन भयो जस्तै यहाँ एउटा केबलमा फल्ट हुने बित्तिकै पुरै नेटवर्क डाउन हुँदैन हैन। र यसमा चाहिँ हामीलाई अर्को अब फेरि के चाहियो त, एक्स्ट्रा हार्डवेयर चाहियो जसले चाहिँ सबै डिभाइसेसहरूलाई चाहिँ कनेक्ट गर्छ। इच वर्क स्टेसन एज अ केबल द्याट गोज फ्रम इज नेटवर्क इन्टरफेस कार्ड टु अ स्विच भनेको यो कम्प्युटरको निक कार्डबाट यो स्विचसम्म एउटा केबल जानु पऱ्यो, यो ल्यापटपको निक कार्डबाट योसम्म एउटा स्विच केबल जानु पऱ्यो, र यसको निक कार्डबाट यहाँसम्म एउटा केबल जानु पऱ्यो। एडभान्टेज इजी टु इन्स्टल, यो फेरि के भयो त इजी टु इन्स्टल भयो हैन। एउटा हामीसँग स्विच चाहियो, नो डिस्ट्रप्सन टु द नेटवर्क वेन कनेक्टिङ अर रिमुभिङ डिभाइस। अब के भयो भनेपछि हामीले यसलाई नेटवर्क डाउनै गर्नु परेन कि यो कम्प्युटर जोड्नको लागि अघि न मेरो यो कम्प्युटर यो स्विचलाई मैले अफ गरेर राख्नु परेन। एउटा स्विचको एउटा पोर्टमा मात्रै मैले जोडिदियो भने यो अफ यो नेटवर्कमा कनेक्टेड भयो, र यसलाई फेरि मैले नेटवर्कबाट निकाल्नु पऱ्यो भने यसको यो डिभाइसलाई मैले अफ गरेर राख्नु परेन। त्यही भएर डिस्टर्बेन्स हुँदैन कुनै पनि नोडलाई नेटवर्कमा जोड्नलाई र नेटवर्कबाट रिमुभ गर्नको लागि। इजी टु डिटेक्ट फल्स एन्ड टु रिमुभ पार्ट भनेको फल्ट डिटेक्ट गर्न इजी भयो। जस्तो यो नेटवर्कमा इस्यु आएको छ भने मैले यो नेटवर्कलाई मात्र यति पार्टलाई मात्र आइसोलेट गरे पुग्यो कि मैले पुरै नेटवर्क डाउन गरेर राख्नु पर्दैन। र रिक्वायर मोर केबल लेन्थ देन बस टोपोलोजी भन्दा केबल लेन्थ बढी चाहियो, किनभने सेन्ट्रल सर्भर एउटै सेन्ट्रल लोकेसनबाट हरेक कम्प्युटरमा हामीले केबल पुर्याइरहेको छौँ यसरी। इफ द कनेक्सन नेटवर्क डिभाइसेस फेल्स, नोट अट्याच्ड आर डिसेबल एन्ड क्यानट पार्टिसिपेट इन द कम्प्युटर नेटवर्क कनेक्सन भनेको यो सेन्ट्रल स्विच डाउन भयो भने पुरै नेटवर्क डाउन हुने भयो, किनभने यही सेन्ट्रल स्विचको थ्रुबाट हाम्रो नेटवर्किङ भएको थियो। यो नै डाउन हुने बित्तिकै के भयो त हाम्रो पुरै कम्प्युटर पुरै नेटवर्कै डाउन हुने भयो। अर्को छ रिङ टोपोलोजी। इन अ रिङ टोपोलोजी अल डिभाइसेस इन द नेटवर्क आर कनेक्टेड बाई केबल द्याट लुप्स इन अ लजिकल रिङ अर सर्कल भनेको बस टोपोलोजीमा जसरी सिङ्गल केबल थियो यसमा पनि सिङ्गल केबल हुन्छ, तर के हुन्छ लजिकली यिनीहरू रिङमा कनेक्ट भए जस्तै हुन्छ। किन रिङमा कनेक्ट हुन्छ भने अब यो कम्प्युटरले डेटा यो कम्प्युटरलाई पठाउनु पऱ्यो भने पहिला यो कम्प्युटरलाई दिनु पऱ्यो, अनि यो कम्प्युटरले यो कम्प्युटरलाई पास गर्ने भयो भनेको यसरी यो कम्प्युटर हुँदै डेटा आउने भयो। त्यही भएर यो एज अ रिङ जस्तो देखियो कि लजिकली। इन रिङ टोपोलोजी द डेटा circulates in a logical ring shape within the network. Data is passed along the ring in one direction from device to device until it reaches the destination. Again, data is passed along the ring in one direction from device to device until it reaches the destination. भनेको अब सपोज यो डिरेक्सनमा हामीले डेटा फ्लो गरिरहेछ र यो कम्प्युटरसम्म डेटा पठाउनु परेछ, यो कम्प्युटरसम्म डेटा पठाउनु पर्यो भने यो कम्प्युटरले पहिला यसलाई दिन्छ, यसलाई दिन्छ अनि बल्ल यहाँसम्म डेटा आउने हो भनेको डेटा त्यो नेटवर्कमा भएको हरेक कम्प्युटर हुँदै हरेक डिभाइसेस हुँदै पास हुनु पर्यो। डेटा इज पास्ड अलोङ द रिङ इन वान डिरेक्सन फ्रम द डिभाइस टु डिभाइस अन्टिल इट रिचेस द डेस्टिनेसन। टर्मिनेटर आर नट नेसेसरी इन अ रिङ टोपोलोजी। अघि नै जस्तो बस टोपोलोजीमा हामीलाई सिग्नल बाउन्स ब्याक नहोस् भनेर हामीले केबलको एन्डमा टर्मिनेटर राखेको थियौँ, त्यसरी यसमा टर्मिनेटर राख्नु परेन। डेटा ट्राभल इन वान डिरेक्सन अन अ रिङ while they pass from one computer to the next.
The main advantage of ring topology is that signal strength will not lose since each workstation participating in the network is responsible for regenerating the weak signal. भनेको अब यसमा हाम्रो एउटा एडभान्टेज के हुन्छ भने सिग्नलको स्ट्रेन्थ विक किन हुँदैन भने मैले यो कम्प्युटरसम्म डेटा पठाउनु पर्यो र यो कम्प्युटरको डिस्टेन्स सपोज 200 मिटर छ भने मैले यो डेटा यहाँ पठाएँ, यो डेटालाई उसले फेरि रिजेनेरेट गर्यो कि यहाँबाट आउने बेलामा फेरि नयाँ फ्रेस भएर आउँछ भने चाहिँ फेरि उसले डिस्टेन्स कभर गर्यो। सपोज यो डिस्टेन्स 50 मिटर मात्रै छ, 50 यहाँसम्म जाँदा 200 हुन्थ्यो। डाइरेक्ट यहाँबाट योसम्म ट्राभल गर्दाखेरिको डिस्टेन्स 200 मिटर हो भने 200 मिटरमा जाँदाखेरि उसले सिग्नल डिग्रेड भइसकेको हुन्थ्यो भने अब के भयो, यसले दियो अर्को कम्प्युटरलाई 50 मिटर डिस्टेन्स ट्राभल गर्यो, यो कम्प्युटरलाई दिने बेलामा उसले के गर्छ, सिग्नललाई फेरि रिजेनेरेट गरिदिन्छ भनेपछि फेरि सिग्नल नयाँ जस्तै भयो अनि उसले डिस्टेन्स ट्राभल गर्यो, यहाँसम्म पुग्दाखेरि के भयो, डिस्टेन्सको स्ट्रेन्थ चाहिँ के अरे सिग्नलको स्ट्रेन्थ चाहिँ घटेको हुँदैन। त्यही भन्न खोजेको यो द मेन एडभान्टेज अफ रिङ टोपोलोजी इज द्याट द स्ट्रेन्थ signal strength will not lose since each workstation participating in the network is responsible for regenerating the weak signal. The primary disadvantage is that the failure of one machine will cause the entire network to fail. भनेको अब सपोज यो रिङ टोपोलोजीमा यो ल्यापटप बिग्रिदियो भने पुरै नेटवर्क डाउन भयो, किनभने हाम्रो त के छ यो डिरेक्सनमा जाने भनेको छ। अब मलाई यो डिरेक्सनमा यो नेटवर्कसँग कम्युनिकेट गर्नु पर्यो यो कम्प्युटरले भने अब के भयो त यो बिचमा त एउटा नोड त डाउन भयो, यो नोड डाउन हुने बित्तिकै यहाँ यो नेटवर्कै पुरा डाउन भयो।